तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर। आवाज समेट्ने प्रयास आजको प्रस्तुति। नमस्ते दर्शकबिन, पञ्चली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। अधिकार र कर्तव्यका लागि शिक्षक एकता भन्ने मूल नाराका साथ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय आन्दोलन परिचालन समितिद्वारा आयोजित बृहत अन्तर्क्रिया कार्यक्रम आज सुसम्पन्न भएको छ। अर्को बजेट आउँदाखेरि अब बजेट भाषणमा राष्ट्र सेवक शिक्षक भनेर पनि आउनुपर्छ। हाम्रो यो माग त्यहाँसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। अनि दुर्घटना बिमा, स्वास्थ्य सुरक्षा बिमा, 10 दिने काज सहितको भ्रमण भत्ता, त्यस्ता कुराहरूमा पनि हामीलाई विभेद गरिएका छन्। ग्रेडमा समान तहको समान ग्रेड हुनुपर्छ हाम्रो माग छ, त्यसमा पनि हामीलाई विभेद गरिनु हुँदैन। र शिक्षक अस्पतालको कुरा अस्ति अर्थमन्त्री जनार्दन शर्माले अलिकति चाहिँ चुहाउनु भएको छ। त्यस्तो कुराले हामी चित्त बुझाउनेवाला छैनौँ। किन चित्त बुझाउनेवाला छैनौँ भने शिक्षक अस्पतालहरू पनि निर्माण गर्न सकिनेछ, अध्ययन गरिनेछन् मात्रै भन्नुभएको छ। त्यस्ता शब्दावलीहरूले हुँदैन। हामीलाई निजामती हस्पिटल जस्तै शिक्षक हस्पिटल र 7वटै प्रदेशमा प्रादेशिक शिक्षक हस्पिटल हुनुपर्छ, हाम्रो यो माग छ। इसिटी र विद्यालय कर्मचारीहरूलाई माथिबाट भनिदिएको छ, तलबाट स्थानीय तहमा उहाँहरू जुन्नु परिराखेको छ। उहाँहरूलाई दिने भनिएका रकमहरू दिइएका छैनन्। दिने भनिएका रकमहरू दिइएका छैनन्। कुनै कुनै पालिकाले दिनुभएको छ, तर कुनै कुनै पालिकाको दिएको भरमा हुँदैन। सङ्घीय सङ्घबाटै जानुपर्छ। इसिटी र विद्यालय कर्मचारीहरूलाई तलब भत्ता माथिबाटै खाने खालको चाहिँ एउटा वातावरण तयार गरिदिनुपर्छ। हाम्रो मागहरू तिनै हुन्। र यसै भन्दै म अब ढिलो नगरिकन विभिन्न प्रकारले विस्थापित हुनुभएका साथीहरू, विभिन्न प्रकारले किन भनेको छु भने द्वन्द्व पीडित उहाँहरू पनि विस्थापित हुनुहुन्छ। कोहीले परीक्षा दिन नपाएर पनि विस्थापित हुनुहुन्छ। अनि त्यसपछि गोल्डन ह्यान्डसेक लिन नपाउनु भएको छ, कसैले लिन भ्याउनु भएको छैन। ती विभिन्न तरिकाले विस्थापित हुनुभएको साथीहरूलाई पनि न्यायोचित एउटा चाहिँ वातावरण तयार हुनुपर्छ, हाम्रो त्यो पनि माग छ। त्यसले गर्दाखेरि अब राहत शिक्षक साथीहरूको बुँदा नम्बर 8मा 30 बुँदे सहमति भएका कुराहरू उहाँहरूलाई बिस्तारै त्यो राहत दरबन्दीमा रूपान्तरण गरेर स्थायी प्रक्रियामा लैजानुपर्छ भन्ने कुराहरू उहाँहरूको कागजी रूपमा मात्रै सहमति भएको कुराहरू छ। त्यसपछि अब कार्यान्वयनको दिशातिर जानुपर्छ भन्ने हिसाबमा राहतका साथीहरूको त्यो पीडा, यी सबै कुराहरूलाई हाम्रो पीडाहरूको आवाजहरू चाहिँ बुलन्द गरेर अगाडि बढिदिनु हुनको लागि र आन्दोलनलाई सफल पारिदिनु हुनको लागि सम्पूर्ण तबकाका साथीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय पार्टीका नेतागणहरूलाई पनि मैले फेरि एकचोटि ध्यानाकर्षण गर्न चाहेँ। र नेपाली शिक्षकहरूको आन्दोलन भनेको केवल शिक्षकहरूको आन्दोलन होइन। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय शिक्षक, गुणस्तरीय भवन, गुणस्तरीय वातावरण, शिक्षामा गुणस्तरीय वातावरण, 20% बजेट छुट्याइने अवस्थाको एउटा वातावरण जबसम्म तयार हुँदैन, जबसम्म शिक्षा प्रायोरिटीमा पर्दैन, कुनै पनि देशको विकास निर्माणका कामहरू र देशले बड्को मार्ने विकास फल्ने एउटा चरम विकासको चाहिँ बाटोमा जाने भनेको शिक्षा हो। शिक्षालाई अर्को नजरले हेर्ने जुन एउटा चाहिँ दृष्टिकोणहरू छ, त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ भन्दै मैले सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो केही भनाइ यही अन्त्य गर्दै हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मैले त्यति धेरै भूमिका नबाँधिकन मेरो जिम्मेवारीमा परेको आधार पत्र वाचन गर्ने अनुमति माग्दछु। शैक्षिक अन्तर्क्रियाका लागि नेपाल शिक्षक महासङ्घबाट तयार गरिएको आधार पत्र 78/5/27 संसारका जति पनि धनी र विकसित देश छन्
तिनको तीव्र तथा उच्च विकासको मुख्य आधार मानव स्रोतको विकास हो। मानव स्रोतको विकासको आधार भनेको शिक्षाको समुचित प्रबन्ध र विकास नै हो। शिक्षाको विकासका लागि राज्यले शिक्षामा पर्याप्त लगानी गर्नुपर्दछ। केवल लगानी बढाएर मात्र देशमा गुणस्तरीय शिक्षाको विकास र प्रबन्ध गर्न सकिँदैन। यसका लागि शिक्षा क्षेत्रमा कार्यरत शिक्षक, कर्मचारी र विद्यार्थी मैत्री वातावरण निर्माण हुन आवश्यक छ। शिक्षकलाई बिर्सेर गुणस्तरीय शिक्षाको कल्पना असम्भव हुन्छ। योग्य, सक्षम, सन्तुष्ट, समर्पित र अभिप्रेरित शिक्षकबाट मात्र गुणस्तरीय शिक्षा प्रदान हुन सक्दछ। यसका लागि सबभन्दा योग्य र सक्षम जनशक्तिलाई शिक्षण पेसामा प्रवेश गराउने तथा टिकाउने प्रबन्ध हुनु आवश्यक हुन्छ। यो अवस्था त्यति बेला मात्र सम्भव हुन्छ जति बेला शिक्षकका सेवा शर्त र सुविधा अन्य पेसाका भन्दा आकर्षक हुन्छन्। शिक्षकको सामाजिक मर्यादा र स्तर अन्य पेसामा भन्दा उच्च र मर्यादित, सम्मानित रहन्छ। देशमा गुणस्तरीय शिक्षाको विकास राज्यको प्राथमिक दायित्व हो। आम नागरिकलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने यो दायित्व राज्यले त्यतिखेर मात्र निर्वाह गर्न सक्छ जब उसले शिक्षण पेसामा योग्य, उत्साहित र समर्पित शिक्षकहरू प्रवेश गराउन र टिकाउन सक्दछ। शिक्षण पेसामा यस्ता योग्य, उत्साहित र समर्पित शिक्षकको प्रवेश र टिकाउपनका लागि शिक्षकका माग र मुद्दाहरू राज्यले आफै सम्बोधन गरिदिनु पर्दछ। तर दुर्भाग्य त के छ भने हाम्रो राज्य प्रणालीले शिक्षकका माग र मुद्दा बुझेर आफै सम्बोधन गर्ने कुरा परै राखौँ, आफैले गरेका सहमति, सम्झौता, प्रतिबद्धता पुरा गर्ने न्यूनतम इमानदारी समेत राज्यबाट पालना नभएको अवस्था छ। हरेक झिना मसिना प्राप्ति र परिवर्तनका लागि समेत सबै शिक्षक कर्मचारीहरू आन्दोलनमा जानु परेको तितो यथार्थ हाम्रा सामु छ। यही कारण कोभिड संक्रमणको यो विकराल अवस्थामा समेत हाम्रा विगतदेखिका माग, मुद्दा र सम्झौताको सम्बोधन गराउन 34 सूत्रीय माग पेश गरी शिक्षक कर्मचारीहरू फेरि आन्दोलन हुनुपर्ने बाध्यात्मक परिस्थितिमा हामी आइपुगेका छौँ। यसै क्रममा 2078 साल वैशाख 20 गतेबाट हामी विभिन्न दबावमूलक कार्यक्रम लिएर अघि बढेका छौँ। हामी भन्छौँ शिक्षक कर्मचारीका माग र मुद्दा राज्यका नै माग र मुद्दाहरू हुन्। यी सम्बोधन शिक्षक कर्मचारीको मात्र नभएर राजनीतिक दल तथा शिक्षा सरकारका सबै पक्षको साझा चासोको विषय हो। यसर्थ शिक्षा र शिक्षक कर्मचारीका यिनै माग र मुद्दामा राजनीतिक दलहरूको सरकार प्राथमिकता तथा प्रतिबद्धता प्राप्त गर्ने उद्देश्यबाट यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। अन्तर्क्रियाका मूल विषयवस्तुको संक्षेपीकरण के हो त? हामीले आन्दोलन गर्नु परेको अब हाम्रा पार्टीका नेता साथीहरूले, आदरणीय व्यक्तित्वहरूले यी बुँदाहरूमा विशेष आज सम्बोधन गरिदिनु हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। शिक्षामा लगानी, देशमा गुणस्तरीय शिक्षाको प्रबन्ध गर्न अहिले राज्यले कम्तीमा कुल बजेटको 20% लगानी शिक्षा क्षेत्रका लागि छुट्याउनु पर्दछ। यो विषय राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणा पत्रमा समेत बोलेका छन्। साथै राज्यले विश्व मञ्चहरूमा यस अघि पनि यसप्रति प्रतिबद्धता प्रकट गरिसकेका छन्। तर 9% बजेट शिक्षामा छुट्याइएको छ। लेख्दा घोषणा पत्रमा 20% लेख्ने, छुट्याउँदा 9% छुट्याउने अवस्था छ। 2 नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य
डाक्टर गङ्गालाल तुलाधरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। अब म आधार पत्र पढ्दै थिएँ। 2 नम्बर राष्ट्रिय शिक्षा ऐन जारी गर्ने। हामी अहिले पनि 28 सालको शिक्षा ऐनमा छौँ। नयाँ राजनीतिक प्रणालीमा विद्यालय शिक्षाको समाजिक विकास सञ्चालनका लागि अविलम्ब नयाँ राष्ट्रिय शिक्षा ऐन आउनुपर्दछ। संवैधानिक प्रबन्ध अनुसार राष्ट्रिय शिक्षा ऐनको आधारमा प्रादेशिक र राष्ट्रिय तथा प्रादेशिक ऐनको आधारमा स्थानीय तहका ऐनहरू बन्नुपर्ने हुन्छ। सबै प्रदेश र स्थानीय तहले बनाउने शिक्षा ऐन र नियमावलीमा आधारभूत विषयमा एकरूपता समेत हुनु आवश्यक छ। त्यसैले शिक्षकका माग मुद्दा र सहमतिहरू सम्बोधन गर्ने गरी यथाशीघ्र नयाँ राष्ट्रिय शिक्षा ऐन ल्याउन सबै राजनीतिक दलबाट संसदमा सकारात्मक भूमिका र पक्षीकरणका लागि हामीले आवश्यकता महसुस गरेका छौँ। एकछिन ध्यान दिउँ है म्याडमहरू, शिक्षक साथीहरू। हाम्रा समस्याहरू नेताजीहरूलाई सुनाइरहँदा हामी त्यहाँ गफ गरिरह्यौँ भने उहाँहरूले सुन्ने कुरा पनि डिस्टर्ब बन्छ। प्लिज शिक्षक साथीहरू धैर्य रहिदिन म अनुरोध गर्छु। नम्बर 3, संवैधानिक प्रबन्धमा परिवर्तन। नेपालको संविधानले विद्यालय तहको शिक्षालाई संवैधानिक अनुसूची 8 अन्तर्गत स्थानीय तहको एकल अधिकार सूचीमा राखेको छ। मौजुदा अवस्थामा विद्यालय तहको सञ्चालन र व्यवस्थापनका सबै दायित्व स्थानीय तहले लिन सक्ने र लिन हुने अवस्था छैन। स्थानीय तहमा त्यसका लागि आवश्यक आर्थिक प्राविधिक सक्षमता र तयारी पनि छैन। यस प्रबन्धले कालान्तरमा विद्यालय शिक्षालाई स्थानीय राजनीतिक द्वन्द्वको केन्द्र बनाउने निश्चित छ। संवैधानिक प्रबन्ध आफ्नो ठाउँमा होला। यथार्थमा अहिले पनि विद्यालय तहको शिक्षामा हामी साझा अधिकारको नै अभ्यास गरिरहेका छौँ। अहिले आधारभूत तहको परीक्षा स्थानीय तहले लिँदैछन्। यसी प्रदेश तहमा व्यवस्थित हुँदैछ भने कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत सङ्घीय तहबाट व्यवस्थित भएको छ। अहिलेको संवैधानिक प्रबन्ध अनुसार कुनै स्थानीय तहले एसी र कक्षा 12 को अन्तिम परीक्षा समेत म आफै लिन्छु भन्न काम सुरु गर्यो भने प्रदेश र सङ्घले त्यसलाई रोक्न सक्दैनन्। वर्तमान संवैधानिक प्रबन्धले विद्यालय शिक्षामा प्रदेश तहको भूमिका अत्यन्तै खुम्च्याएको छ। अधिकांश विकसित देशमा समेत विद्यालय शिक्षाका मूलभूत अधिकार प्रदेश र सङ्घमा रहेको देखिन्छ। यी विषयलाई मध्यनजर गरी विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकार सूचीबाट झिकी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अनुसूची 9 मा व्यवस्थित गरी तीनै तह सङ्घ प्रदेश तथा स्थानीय सरकार बीच प्रष्ट अधिकार बाँडफाँड गरिनुपर्दछ। 4, सहमतिको कार्यान्वयन। नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बीच 30 बुँदे सहमति भएको छ। 2075 साल फाल्गुन 9 गते 30 बुँदे सहमति भएको छ। सहमति भएका ती सबै बुँदा कार्यान्वयनका लागि सरकारमाथि दबाव सिर्जना गर्ने काममा राजनैतिक दलहरूको सहयोग र समर्थन आवश्यक रहन्छ। 5, प्रारम्भिक बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धि। प्रारम्भिक बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारी अत्यन्तै न्यून पारिश्रमिकमा काम गरिरहेका छन्। बाल कक्षाका शिक्षकको मासिक वेतन मात्र 6000 छ तथा विद्यालय कर्मचारीभित्र कार्यालय सहयोगी र कार्यालय सहायकको मासिक तलब मात्र 2500 देखि 11500 सम्म रहेको छ। यस अघिको सरकारले बजेट वक्तव्य मार्फत श्रमिकको न्यूनतम पारिश्रमिक 15000 घोषणा गरे पनि 8000 केन्द्रले र 7000 स्थानीय तहले दिने गरी प्रबन्ध गरेकोले अहिलेको अवस्थामा बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीले घोषणा गरेको तलब प्राप्त गर्ने सुनिश्चितता भएको छैन। यहाँको समयको लागि हार्दिक धन्यवाद।